प्रेशर मा कम से कम सबै जनाले कम्पल्सरी यति टपिक पढ्नै पर्यो किनभने यति वटा क्वेशन कुटाएको अझसम्म छैन र कम से कम नपढ्ने बच्चाले पनि यति पढ्यो भने यो च्याप्टरबाट केही पनि गर्न सकिन्छ जस्तै हामीले केही डिफ्रेसन आदो र केही लहरु राख्यो आजसम्मको एक्जामिनेसनमा टेस्ट होस् चाहे जे पनि होस् यो लबाट प्राय एउटा क्वेशन हुन्छ नै हामीले यहाँ डिफाइन पास्कल्स ल आर्किमिडीज ल र ल अफ रोटेशन लेख्यो पास्कल्स लले के भन्छ भने इफ स्टेट्स दैट वेन प्रेशर इज अप्लाइड ऑन अ क्लोज कंटेनर कंटेनिंग लिक्विड इट ट्रांसमिट प्रेशर इक्वली एंड परपेंडिकुलरली टू ऑल डायरेक्शन कुनै पनि पद भाडोमा यदि प्रेशर हामी अप्लाई गर्छौं भने त्यो प्रेशर चारैतिर इक्वली जान्छ जसको साधारण रूपमा यहाँ एक्जाम्पल हामी हेर्न सक्छौ यदि यो डिभाइस छ यसमा हामी प्रेशर बीचमा अप्लाई गर्छौ भने चारैतिर इक्वल जान्छ पास्कल्स लले त्यही भनेका छन् त्यसपछि सेकेन्डमा आर्किमिडीज लले के भनेका छन् भने वेन एन अब्जेक्ट इज होली अर पार्शियली एउटा पानीमा कुनै अब्जेक्टलाई पूर्ण रूपले डुबाउनुस् चाहे आंशिक रूपले आधा अधुरा भने त्यसले केही न केही वेट लस गर्छ र त्यो वेट लस गर्नुको बराबर त्यसले वाटर पनि डिस्प्लेस गर्ने काम गर्छ जस्तै हामीले हेरेको होला जब हाम्रो टोल एरियामा बाढी पहिरो आउँछ भने मान्छेले रुखहरू काटेर सजिलै बगाएर ल्याउन सक्छ किनभने पानीमा त्यसको वेट एकदम कम भइहाल्छ कम एफोर्ट लगाएर कम फोर्स लगाएर हामी त्यसले बगाउन सक्छौँ त्यसपछि ल अफ रोटेसनले के भनेका छन् भने द अब्जेक्ट विच डिस्प्लेस वाटर इक्वल्स टु देयर ऑन वेट देन इट फ्लोट्स ऑन लिक्विड अदरवाइज इजिली हामी तल क्लासमा पढ्दाखेरि खालि डेन्सिटीको कुरा गर्थ्यौँ कि जसको डेन्सिटी कुनै लिक्विड भन्दा या पानी भन्दा कम छ त फ्लोट गर्छ यदि धेरै छ भने डुबिहाल्छ तर यहाँ ल अफ रोटेसनले त्यो कुरालाई काटेको छ ल अफ रोटेसनले के भन्छ कि हैन जुन अब्जेक्टले आफ्नो वेट बराबरको वाटर डिस्प्लेस गर्न सक्छ त्यो मात्र फ्लोट गर्छ हैन भने डुबिहाल्छ त्यसपछि हामीले यहाँले अर्को एउटा इम्पोर्टेन्ट टपिकहरु के जान्नु पर्यो भने बियोन्ड फोर्स अफ थ्रस्ट र थ्रस्ट फ्रस्ट भन्नु पर्छ कुनै पनि अब्जेक्टमा यदि परपेन्डिकुलरली फोर्स एक्ट गरिरहेको छ भने द फ्रस्ट सपोज दिस इज द मार्कर यसमा यो डाइरेक्सनबाट पनि फोर्स लागिराखेको छ यो डाइरेक्सनबाट पनि फोर्स यो डाइरेक्सनबाट पनि फोर्स यो डाइरेक्सनबाट पनि फोर्स त द्याट इज द थ्रस्ट परपेन्डिकुलरली फोर्स लाग्यो भने द्याट इज द थ्रस्ट तर कुनै पनि लिक्विडमा अब्जेक्ट राख्छु र त्यसले माथितिर मात्र फोर्स दियो जस्तै पानीमा केही कुरा राख्छु भने त्यसले माथितिर फोर्स दिन्छ द्याट इज द अफ थ्रस्ट या त्यसैले हामीले बियोन्ड फोर्स पनि भन्ने गर्छौँ र अफ थ्रस्ट अर बियोन्ड फोर्स इज इक्वल टु वाटर डिस्प्लेस बाई एन अब्जेक्ट यो च्याप्टर पढ्दाखेरि जब पानीमा कुनै अब्जेक्टलाई डिस्प्लेस गर्छ त्यतिकै त्यसको अफ थ्रस्ट पनि बुझ्ने गरिन्छ यो थियोरी पोर्सन कम से कम यति कुरा जान्नै पर्यो एक मार्क्सको लागि अलिकता दुई मार्क्सको लागि हामीले यहाँ पास्कल्स लको आधारमा केही दुईटा न्युमेरिकल गरेका छौँ फर्स्ट के छ भने क्यालकुलेट द फोर्स अन पिस्टन बी यो फिगरबाट यो फिगर बीमा रहेको पिस्टनमा फोर्स पत्ता लगाउनु पर्नेछ यो फिगर हेर्ने बित्तिकै हाम्रो दिमागमा यो कुरा क्लियर भइहाल्नु पर्ने वी हेभ टु युज फर्मुला एफ वन बाई ए वन इक्वल्स टु एफ टू बाई ए टू अनि यो फर्मुलाबाट हामी सजिलै निकाल्न सक्छौँ जस्तै ए र बीलाई निकाल्नु छ भने यो कन्डिसनमा हामीले कम्पेयर यस्तो दुईटाले गर्ने जसमा एउटाको डबल भ्यालु दिएको होस् फोर्समा एरिया दुवै दिएको होस् र अर्कोवालामा मात्र एरिया दिएको होस् या फोर्स मात्र दियो कुनै एउटा क्वान्टिटी भने यो एमा दुवै फोर्स पनि दियो एरिया पनि दियो बीमा एरिया दियो फोर्स हामीले क्यालकुलेट गर्नु छ भने वी आर कम्पेयरिङ हियर ए एन्ड बी एकोवालालाई ए वन मानिदिए एरियालाई फोर्सलाई एफ वन मानिदिए यो एरिया जुन छ एरियालाई हामीले मिटर स्क्वायरमा लगे किनभने प्राय बच्चाहरू के गर्नु बिलो हुन्छ कुन बेला सिरियस राख्ने कुन बेला एसआई त मैले एउटा कमन कन्सेप्ट के लगाएको छु भने सबै एसआईमा लग्नुहोस् हालाकि यहाँ हामीले के भन्छ भने यो सिरियसमा राख्दा पनि गर्न सक्छौँ किनभने रेसियो काट्न सकिन्छ तर बच्चा कन्फ्युज नहोस् भनेर हामीले यहाँनिर अलरेडी मिटर स्क्वायर एसआईमा कन्भर्ट गर्दैछौँ भने 20 cm स्क्वायरले मिटर स्क्वायरमा कन्भर्ट गर्नको लागि 100 इन्टु 100 ले डिभाइड गरे हाम्रो भ्यालु यति आयो फेरि यतातिर एरियाले कन्भर्ट गरे यो बसको भ्यालु यति आयो अनि हामीले एफ वन बाई ए वन इक्वल टु एफ टू बाई ए टू फर्मुला लगाइसके पछाडि 300 न्युटन भनेर हाम्रो एफ टूको भ्यालु भयो अब यो भ्यालु राइट छ कि रङ छ भन्ने कुरा हामी कसरी पत्ता लगाउन सक्छौँ भने यहाँ एरियाको कम्पेयर गरौँ यो एरियासँग बीको एरिया बढेको छ भने यहाँनिर फोर्सको भ्यालु पनि बढेर जान्छ हाम्रो फोर्सको भ्यालु बढेको छ भने हामी यहाँबाट एन्सर राइट भन्नु बुझ्न सक्छौँ अर्को क्यालकुलेट द फोर्स अन लार्ज पिस्टन अब यो फिगरमा हेर्दाखेरि यसमा पनि हाम्रो फर्मुला एफ वन बाई ए वन इक्वल्स टु एफ टू बाई ए टू नै हुन्छ यहाँ स्मल पिस्टनमा लाग्यो लार्ज पिस्टन हामीले स्मल पिस्टनलाई एफ वन ए वन मान्यौँ र
इफेक्ट मायो ये फोर ऑलरेडी यहाँ ले न्यूटन मा छ यो ऑलरेडी एरिया मीटर स्क्वायर मा छ यताको पनि एरिया मीटर स्क्वायर मा छ भने अबार्ड फर्मुला हाल्यो यसबाट पनि हाम्रो भ्यालु f = न्यूटन आयो त यहाँबाट यो कुरा क्लियर भयो कि यहाँबाट एरिया यो बढेको छ भने यसको फोर्स पनि बढेर भयो अब हामी यसको थाली हेर्छौ आर्किमिडिस ल नाउ सेकेन्ड विल बी द आर्किमिडीज प्रिन्सिपल पहिले हामीले पास्कल्स लॉ को चर्चा गरिसक्यौ अब आर्किमिडीज प्रिन्सिपल को कुरा गर्छौ जब यो फिगर तपाईहरु हेर्नु भयो भने एकदम याद कन्सेप्ट हुनै पर्यो कि विल बी द आर्किमिडीज प्रिन्सिपल किनभने हामीले यो च्याप्टरमा तीनटा लॉ पढ्छौ पास्कल्स लॉ आर्किमिडीज लॉ अफ रोटेशन मा कुनै न्यूमेरिकल नि छैन त यो भन्दा पहिला हेराए त्यसको हेर्ने बित्तिकै पास्कल्स लॉ र यो फिगर यदि दुई केसमा हेरिराखेको छ यो डिवाइडर भने हामीले बुझ्नु पर्यो आर्किमिडीज प्रिन्सिपल र पक्का यहीबाट क्वेशन हुन्छ नै यदि सोध्यो भने न्यूमेरिकल बेसिस दुई मार्क्सको लागि अब यो भन्छ नेम द लॉ ऑन व्हिच दिस डिवाइस बेस्ड ऑन त भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो आर्किमिडीज लॉ अब सेकेन्डमा के भन्छ क्याल्कुलेट द अप्रोच एक्सपीरियंस बाय द स्टोन यो स्टोन इन एयरमा 500 न्यूटन छ पानी में राखता के 300 न्यूटन तो पक्का इसको वेट कहीं ना कहीं घटियो तो हमें ये उधर कोई जानवर ने क्यों बोल दो पड़े हो कि जहिले पानी ऑब्जेक्ट को वेट संबंधा धरे एयर में होना चाहिए तो बंदा कम वाटर में तो बंदा कम साल्ट वाटर में बिकॉज ऑप्थ्रस्ट इज डायरेक्टली प्रोपोर्शन टू ऑप्थ्रस्ट इज डायरेक्टली प्रोपोर्शन टू डेंसिटी जब जब डेंसिटी बढ़ तब तब ऑप्थ्रस्ट बढ़े जान त एयर को डेंसिटी कम हो त अप्थ्रस्ट पनि कम वाटर को डेंसिटी धेरै छ त अप्थ्रस्ट धेरै पानी में वेट कम भइहाल्छ यदि साल्ट वाटर हुन्छ भने पक्का यसबाट पनि पानी यसबाट पनि वेट यसको कम भएर जान्छ अब यहाँ अप्थ्रस्ट एक्सपीरियंस बाइ स्टोन त हामीले के बुझ्नु पर्यो जहिले पनि अप्थ्रस्ट निकाल्नु छ भने यदि मानव कोशमा साल्ट वाटर यदि यो सुगर वाटर त्यसले निकाल्नु छैन हामीले नर्मल वाटर माइनस सरी नर्मल वाटर मा जति वेट छ त्यो वेट लाई के हुन्छ भने यदि यसबाट घटाउँछ भने अप्थ्रस्ट एक्सपीरियंस आउँछ त्यसले सो पूरा फर्मुला कुनै छैन तर के भइहाल्छ वेट इन एयर इज इक्वल टू वेट इन वाटर प्लस प्लस अप्थ्रस्ट या वाटर डिस्प्लेस हाम्रो फर्मुला भएर जान्छ कुनै कुनै बुकले फर्मुला के दिएको होला W equals to W1 plus W2 कतै कतै दिन्छ प्राय केसमा तर त्यो खासै कुनै फर्मुला आएन हामीले एउटा कन्सेप्ट यही राख्नु पर्यो कि स्टोन इन एयर जति छ दैट विल बी द सम अफ वेट इन वाटर प्लस वाटर डिस्प्लेस जति पानी डिस्प्लेस गर्छ र जति वेट छ त्यतिकै दुवैको सम गर्छ भने वेट इन एयर आउँछ जसको लागि हामी के गरे यसको भ्यालु हामीले थाहा छ 500 न्यूटन यसको भ्यालु वेटिङ वाटर 300 न्यूटन भने हामीले निकाल्नु के पर्यो यो W2 अप्थ्रस्ट W2 ल्याएले अप्थ्रस्ट ले कति हुन्छ भने हाम्रो फाइनली के भइहाल्छ 500 माइनस 300 इक्वल्स टु अप्थ्रस्ट अनि फाइनली यसको भ्यालु हाम्रो आउँछ 300 न्यूटन हाम्रो अप्थ्रस्ट एक्सपीरियंस कति गरे स्टोनले 200 न्यूटन यदि पनि यो कुरालाई रिपिट गरे जति स्टोनको एयर वेट एयरमा छ त्यति बराबर हुन्छ वाटर डिस्प्लेस प्लस वेट इन वाटर यो र यो जोडेर इक्वल हुन्छ मैले त्यही कुरा यो र यो जोडे बराबर यति गरे यसबाट यो घटाए अनि फाइनली अप्थ्रस्टको भ्यालु हाम्रो आयो अनि यति आइसके पछाडि जब अप्थ्रस्ट हाम्रो आइसक्यो भने अब यति समय क्वेशन इजी प्याटर्न मा सोध्यो भने यतिकै सोध्छ अब यसले अलिकति कम्प्लेक्स बनाउँदाखेरि के गर्दिन्छ कि जति अप्थ्रस्ट एक्सपीरियंस गरे त्यसले मास निकाल्नु पर्छ क्याल्कुलेट द मास अफ अप्थ्रस्ट एक्सपीरियंस बाइ स्कोर यदि 1 केजी बराबर 10 न्यूटन छ भने त्यसमा झ्याउ मान्नु पर्दैन अलिकति कन्सेप्ट लगाए भने पुग्छ 1 केजी इक्वल्स टु 10 न्यूटन दिएको छ भने 1 न्यूटन बराबर भइहाल्छ 1 बाइ 10 केजी अनि हाम्रो 200 न्यूटन अप्थ्रस्ट आएको छ 200 न्यूटन इक्वल्स टु के 1 बाइ 10 इन्टु 200 भने 20 दाइ अनि कति के भइहाल्यो 20 केजी मास भएर जान्छ 200 न्यूटन को मास कति भयो 20 केजी अलि कता यहाँ नेर म्याथमेटिक्स को दिमाग लगाउनु भयो भने यो समस्या समाधान छ त्यसैले म्याथमेटिक्स रुलबाट 1 केजी बराबर 10 न्यूटन हाम्रो गिवन छ 1 बाइ 1 न्यूटन बराबर 1 बाइ 10 केजी हुने ट्रिक मेथडले भइहाल्छ 200 न्यूटन हाम्रो अप्थ्रस्ट आएछ भने
करते हैं, यू कैलकुलेट द बैटरी 220 केजी भएर जाली छ। तो यहां एक्सपीरियंस ऑफ क्रॉस एक्सपीरियंस बाय स्टोन को मास को पूरा करने के लिए कति आयो 20 केजी हाम्रो फाइनल आंसर। यो चैप्टर मा यति कांसेप्ट भयो भने क्वेशन छुट्ने चांस एकदम न्यून हुन्छ। अब कहिलेकाहीँ कदम को जाति नेताउति क्वेशन यो त पूरा बेग्लै हो, तर कम से कम यति कमजोर स्टुडेन्टले पनि पढ्नु पर्छ।